एक महिनापछि हुने इलाम दुईको उपचुनावको माहौल रोचक र प्रतिस्पर्धात्मक हुने भएको छ। सत्ता समीकरणमा सहभागी सबै राजनैतिक दलहरूले साझा उम्मेद्वारलाई समर्थन गर्नुको साटो सबै दलले छुट्टा छुट्टै उम्मेद्वारी दिएपछि चुनावी माहौल थप रोमाञ्चक हुने भएको छ। नेकपा एमाले स्वर्गीय नेता सुभाष नेवाङका कान्छा छोरा सुहाङ नेवाङलाई उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। सुहाङ पनि अहिले चुनावी प्रचार प्रसारमा मैदानमा खटिरहेका छन्। एमाले सुहाङलाई च्याप्दा चिडिएका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल उम्मेदवारी नदिने भएका छन्। एकीकृत समाजवादीले इलाम दुईमा जितबहादुर राईलाई अघि सारेको छ। गत चुनावमा गाउँपालिका अध्यक्षको चुनावमा हारेका जितबहादुरलाई पार्टीले उम्मेद्वार बनाएको छ। यता नेकपा माओवादी केन्द्रले पनि इलाम दुईमा आफ्नै उम्मेद्वार उठाउने निर्णय गरेको छ। गठबन्धन दलले उठाएको साझा उम्मेद्वारलाई साथ दिने बताउँदै आएको माओवादीले सबै दलहरूले आआफ्नै उम्मेद्वार उठाएपछि पार्टीले पनि बेग्लै उम्मेद्वार उठाउने पदाधिकारी बैठक मार्फत निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि इलाम दुईमा काबिल उम्मेद्वार उठाउने तयारीमा छ। रासोपाबाट रमेश प्रसाईलाई उम्मेद्वार बनाउने चर्चा छ। यद्यपि स्वतन्त्र उम्मेद्वारी घोषणा गरिसकेका मिलन लिम्बूलाई रासोपाले समर्थन जनाउने पनि राजनैतिक वृत्तमा चर्चा छ। माओवादी केन्द्रको प्रेस सेन्टर नेपालको सचिव पदबाट राजीनामा दिएर स्वतन्त्र उम्मेद्वारी घोषणा गरेका पत्रकार मिलन लिम्बूलाई रासोपाले साथ दिने भन्ने चर्चा छ। मिलनले इलाममा पहिचानवादीहरूबीच राम्रै पकड जमाएका छन्। रासोपाले मिलनलाई साथ दिए सुहाङलाई चुनाव जित्न हम्मे हम्मे पर्ने देखिन्छ। चुनाव हो, अब उठ्नै हुँदैन। अब पार्टीको सिस्टममा, लोकतान्त्रिक सिस्टममा होइन, पार्टीबाट उठाउनै हुँदैन, सुभान मात्रै हुनुपर्छ होइन, अरू कोही नउठोस्, यो कुराहरूमा होइन। हामीले निर्णय गरिसक्यौँ सुभान जे अब यो प्रतिस्पर्धामा सुभान चाहिँ फर्स्ट हुन्छ भन्ने लागेको छ। अब यो नेगेटिभै हुन्छ होइन, सुभानको बारेमा कुनै समर्थनै हुँदैन, माया गर्दैन सुभानलाई भन्ने कुराहरू चाहिँ मलाई चाहिँ लाग्दैन। त्यसो भएकोले सुभानले मेहनत गर्न बाँकी छ। ऊ साँच्ची नै असल नेता बन्न, असल राजनीतिक बन्नको लागि उसले अझै धेरै कुराहरू सिक्नै पर्छ। तर त्यो सिक्ने भनेको जनताबाटै हो, जनतामा गएपछि मात्रै सिकिन्छ। अब एमाले त एक खालको टुकिसक्यो नि त होइन, अब साथ दिने भन्दा पनि अब छलफलकै बाँकी छ अझै त्यो। यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि इलाम दुईको निर्वाचन क्षेत्रलाई आफ्नो प्रतिष्ठाको विषय बनाएको छ। गठबन्धनका उम्मेद्वारसँग मुकाबिला गर्न सक्ने भेषराज आचार्य वा यसअघि थोरै मतान्तरले चुनाव हारेका डम्बर खड्कालाई उम्मेद्वार बनाउने काङ्ग्रेसको तयारी छ। गठबन्धनमा रहेका दलहरू सबै एक्ला एक्लै उम्मेद्वारी दिने तयारी गर्दा यसले नेपाली काङ्ग्रेसलाई सहयोग पुग्ने देखिन्छ। कोशी प्रदेशको नाम फेर्नुपर्ने भन्दै आन्दोलनमा उत्रिएका पहिचानवादीहरूले समेत स्वतन्त्र उम्मेद्वार मिलनलाई नै सहयोग गर्ने देखिन्छ। साथै रासोपाले समेत मिलनलाई साथ दिएको अवस्थामा सुहाङलाई चुनाव जित्न सकस पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।